सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। 11 महिनाको विपदको घटनामा 501 जनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशका विभिन्न जिल्लामा चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा विपदको घटनामा परेर 501 जनाको मृत्यु भएको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका अनुसार 2078 साउनदेखि 2079 जेठसम्म प्रदेशका विभिन्न जिल्लामा भएको 1701 विपदका घटनामा 1182 पुरुष र 108 महिला र 143 बालबालिकाको ज्यान गएको हो। यो अवधिमा भएका विपदका घटनामा परेर 210 महिला, 137 पुरुष र 61 बालबालिका घाइते भएका थिए। त्यस्तै 1 पुरुष, 2 महिला र 5 बालबालिकाको बेपत्ता भएको मधेस प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक तुल बहादुर कार्कीले जानकारी दिनुभयो। सो अवधिमा मधेसका जिल्लामा भएका 6223 सवारी साधन दुर्घटनामा 435 पुरुष र 84 महिला र 30 बालबालिकाको मृत्यु भएको छ भने 7945 जना घाइते भएका छन्। ट्राफिक नियम उल्लङ्घन गरी सवारी साधन चलाएका 2,29,878 चालकमाथि कारबाही गरिएको कार्कीले जानकारी दिनुभयो। यस क्रममा 20 करोड 27 लाख राजस्व सङ्कलन भएको छ। यस्तै सो अवधिमा विभिन्न जिल्लाबाट अवैध हतियार सहित 57 भारतीय र 40 नेपाली नागरिक पक्राउ परेका थिए। उनीहरूबाट 15 थान हतियार बरामद भएको प्रवक्ता कार्कीले बताउनुभयो। प्रहरीले विभिन्न मुद्दामा फरार रहेका 1367 जनालाई पक्राउ गरेको छ। पछिल्लो समय लागु औषध कारोबारलाई निरुत्साहित गर्न प्रहरीले सो अवधिमा मधेसका विभिन्न जिल्लाबाट गाजा 3131 किलो, ब्राउन सुगर 164 किलोग्राम र चरेस 51 किलो, हिरोइन 95 ग्राम र डाइलेक्सिस डीसी 213 लिटर लागु औषध सहित 1120 पुरुष र 21 महिलालाई पक्राउ गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले बाढीबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरणका लागि तयारी अवस्थामा बस्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। मध्य प्रदेश सरकार र नेपाली सेनाको संयुक्त आयोजनामा बन्दीपुर स्थित कमला ब्यारेजमा आयोजित प्रदेश स्तरीय विपद व्यवस्थापन संयुक्त अभ्यासको अवलोकन गर्दै मुख्यमन्त्री राउतले सुरक्षा निकायको विपद प्रतिकार्यका लागि गरेको तयारी उत्तम रहेको भन्दै सो निर्देशन दिनुभएको हो। हाम्रो तयारी राम्रो छ, तसर्थ विपदको समयमा हुन सक्ने जनधनको क्षति न्यूनीकरणका लागि व्यवहारमा लागू गर्न तयारी अवस्थामा बस्नुपर्ने उहाँले बताउनुभयो। प्राकृतिक प्रकोपको उच्च जोखिम रहेको मध्य प्रदेशमा विपद न्यूनीकरणका लागि तीनै तहका सरकार बीच समन्वय र सहकार्यका साथै संयुक्त संयन्त्र निर्माण हुनुपर्नेमा मुख्यमन्त्री राउतको जोड थियो। बाढीबाट वर्षेनी जोखिम पर्दै आएको क्षेत्रको पहिचान अहिले नै गर्नुपर्ने उल्लेख गर्दै मुख्यमन्त्री राउतले जोखिम न्यूनीकरणका लागि गर्नुपर्ने पूर्व तयारीमा कुनै कसर बाँकी नराख्न निर्देशन समेत दिनुभयो। उक्त अवसरमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले बाढीबाट जनधनको क्षति न्यूनीकरणका लागि गरिने प्रयासहरूबारे विभिन्न नमुनाहरू प्रस्तुत गरेका थिए। जनकपुर धामको प्रतिष्ठित केयर ड्रिम एजुकेसन कन्सल्टेन्सीले शनिबारका दिन जनकपुर धाममा 10औं बृहत भारतीय शैक्षिक मेलाको आयोजना हुन लागेको छ। कन्सल्टेन्सीका अध्यक्ष राकेश शाहले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनबाट आफ्नो संस्थाद्वारा आयोजना हुन भएको भारतीय शैक्षिक मेलाका सम्बन्धमा जानकारी दिएका हुन्। स्तरीय शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरू सुविधाका लागि जनकपुर धामको मानिकी होटलमा शनिबार दिनको 10 बजेदेखि आयोजना हुनेछ। यही शैक्षिक मेलामा भारतका प्रतिष्ठित 25वटा कलेज तथा युनिभर्सिटीहरूको सहभागिता रहने भएको कन्सल्टेन्सीका अध्यक्ष शाहले बताउनुभयो। विगतमा 9 चोटि सफलतापूर्वक शैक्षिक मेलाको आयोजना गर्दा यहाँका विद्यार्थीहरू भारतका विभिन्न कलेज तथा युनिभर्सिटीहरू जस्तै पुरल युनिभर्सिटी, चितकारा युनिभर्सिटी, टम युनिभर्सिटी लगायतका युनिभर्सिटी तथा कलेजहरूमा शिक्षा दिलाउन सफल करियर ड्रिम एजुकेसन कन्सल्टेन्सी जनकपुरमा यस वर्ष पनि विद्यार्थीहरू सुविधाका लागि 10औं शैक्षिक मेलाको आयोजना गर्ने इच्छुक र विद्यार्थी अभिभावकहरूको चाहनाअनुसार शैक्षिक मेलामा सहभागिताको लागि आग्रह समेत गर्नुभयो। और वर्ल्ड राइजिंग ग्रुप कंसल्टेंसी से परमानंद मंडल
अपने के ई जे बृहत भारतीय शैक्षिक मेला जे हम सब अभी कराइ रहल छी, ई अपने के 10म बृहत भारतीय शैक्षिक मेला छै। ऐसे पहले से हो हम सब 9टा शैक्षिक मेला हम सब ई सब करा चुकल छी और एकटा बहुत बढ़िया रिस्पांस के साथ विद्यार्थी सबके हमरा सबके ऐसे पहिलका प्लेयर सब में से हो हमरा सबके विद्यार्थी के साथ बहुत बढ़िया रिस्पांस मिलल छला। और ओई के ध्यान में रखैत एहि बेर से हो हम सब ई शैक्षिक मेला के आयोजना के लिए ई शैक्षिक मेला में अपने के भारत के 25टा यूनिवर्सिटी आ कॉलेजेस सब आबि रहल छै। एहि मेला में अपने के लागत पढ़ाई के लागत संबंधी, चाहे वो के बसोबास खाना संबंधी हो, चाहे इन्वायरमेंट संबंधी, यूनिवर्सिटी से प्रत्यक्ष रूप में विद्यार्थी या गार्जियन अपने के फेर अवलोकन करके अपन मन में लागत जते जिज्ञासा है विद्यार्थी और अभिभावक यूनिवर्सिटी या कॉलेज के प्रतिनिधि संग भेट कर सीधा संपर्क करके अपने साथै साथै शैक्षिक मेलाबाट विद्यार्थीहरू र अभिभावकहरूले भारतका विभिन्न कलेज तथा युनिभर्सिटीहरूको बारेमा आफैले जानकारी लिन सक्ने समेत बताउनुभयो। सिराहाको विष्णुपुर गाउँपालिका स्थित 50 लाखमा निर्माण गरिएको पोखरी सौन्दर्य अन्तर्गतको केरेन्टिङ वाल वर्ष नपुग्दै भत्किएको छ। मध्य सरकारको मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत विष्णुपुर गाउँपालिका वार्ड नम्बर 2 स्थित राजपुर गाउँ सो पोखरी केही महीना अघि निर्माण गरिएको करेन्ट वाल भत्किएको हो। 50 लाख रुपियाँ लागतमा गरिएको सौन्दर्यकरणको काम मापदण्ड विपरीत अत्यन्त कमसल निर्माण गरेर व्यापक भ्रष्टाचार भएको स्थानीयले आरोप लगाउँदै आएको छ। सोही कारण करेन्टिङ वाल भत्किएको स्थानीयले बताएका छन्। मध्य प्रदेशमा मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत थुप्रै स्थानमा भएको मठ मन्दिर तथा पोखरी सौन्दर्यकरणमा व्यापक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत फाइल झिकाएको छ। अख्तियारले छानबिन थालेपछि मध्य सरकारले लात छोप्न झन्डै 1 वर्ष अघि मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाको संयोजकत्वमा एक छानबिन टोली गठन गरेको थियो। तर छानबिन टोलीले हालसम्म सो प्रतिवेदन तयार गर्न सकेको छैन। महोत्तरीमा अख्तियारको नक्कली प्रहरी निरीक्षक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको जलेश्वर नगरपालिका 12 का 30 वर्षीय रवि ठाकुर, लोहारपट्टी नगरपालिका 29 का प्रभास झा र 21 वर्षीय हमिद रायन रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। जलेश्वर 12 सीमा क्षेत्रमा नेपाल भारत आउजाउ गर्नेसँग अख्तियारको प्रहरी निरीक्षक हुँ भन्दै पैसा सुन्ने तीनै जनालाई पक्राउ गरिएको हो। महोत्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक प्रकाश विष्टका अनुसार बिहिबार साँझ जलेश्वर 12 नैनी गाउँ स्थित सीमा नाकाबाट पैसा असुल गरिरहेको अवस्थामा तीनै जनालाई प्रहरी चौकी नैनी र सशस्त्र प्रहरी बल नेपाल बीओपी जलेश्वरको टोलीले पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले 5800 भारु बरामद गरेको छ। आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयमा तीनै जनालाई राखिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सर्लाहीको लालबन्दीमा 8 महिने शिशु मृत अवस्थामा फेला परेका छन्। त्यस्तै उनका आमा भने बेहोस अवस्थामा भेटिएको सर्लाही प्रहरीले जनाएको छ। जिल्लाको लालबन्दी नगरपालिका 17 स्थित राधाकृष्ण मन्दिरको पेटीमा ईश्वरपुर नगरपालिका 5 नरेशपुरकी 20 वर्षीय रमिता कुमारी महतो र उनकी 8 महीने छोरी सृष्टि अचेत अवस्थामा फेला परेका थिए। प्रहरीले दुवैजनालाई उद्धार गरी प्राथमिक अस्पताल लालबन्दी लगेपछि चिकित्सकले बालिकाको मृत्यु भइसकेको जनाएको छ। उहाँका अनुसार मृत्यु भइसकेको र आमा अझै बेहोस अवस्थामा रहेको जनाइएको छ। घटनास्थलबाट प्रहरीले राइनो 500 र लिपर लेखिएको विषादीको बट्टा फेला परेको जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सुन्धारामा पुगेर जगन्नाथ रथ यात्राको अवलोकन गर्नुभएको छ। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावना मृत संघ इस्कोन नेपालले आयोजना गरेको सो रथ यात्रामा सरिक हुँदै राष्ट्रपति भण्डारीले प्रसाद ग्रहण गर्नुभयो। इस्कोनको तर्फबाट नेपालका लागि प्रतिनिधि पत्री दासले विश्वमा शान्ति कायम गर्न यात्राको आयोजना गरिएको बताउनुभयो। पछिल्लो समय विश्वमा अशान्ति फैलिरहेको भन्दै पत्री दासले
शान्ति कायम गर्न र सबै नेपालीलाई एकीकृत गर्नु रथयात्राको मुख्य उद्देश्य रहेको जानकारी दिनुभयो। सामान्य कार्यक्रम गरेर विगतका वर्षहरूमा पनि गर्ने गरिएको पनि राष्ट्र प्रमुख सहभागितामा भने पहिलो पटक रथयात्रा गरिएको आयोजकले जनाएको छ। सुनधाराबाट सुरु भएको रथयात्रा शहर परिक्रमा गरी साँझ बसन्तपुरमा पुगेर सांस्कृतिक कार्यक्रम सहित समापन गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले कानुनी शिक्षा नै कानुन शासन स्थापनाका लागि प्रमुख आधार भएकोले संविधान र कानुनका बारेमा समाजमा जनचेतना अभिवृद्धि गराई कानुनको परिपालन गराउन विश्वविद्यालयमा कार्यरत कानुनका प्राध्यापक तथा अध्ययनरत विद्यार्थीहरूको अहम भूमिका रहने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको आंगिक क्याम्पस नेपाल ल क्याम्पसको 68औं स्थापना दिवसको अवसरमा आयोजित समारोहमा राष्ट्रपति भण्डारीले विश्वविद्यालयका प्राध्यापकहरूले मुलुकमा भइरहेको संवैधानिक एवं कानुनी अभ्यासका क्रममा यदा कदा देखिने विचलनहरूका बारेमा समेत प्राज्ञिक विमर्श मार्फत कानुन तर्जुमा र न्याय निरूपण र कार्यान्वयनसँग सम्बन्धित निकायहरूलाई निगरानीका साथ पृष्ठपोषण समेत गर्नुपर्नेमा जोड दिनुभयो। जोडिएको व्यावहारिक र व्यावसायिक शिक्षा भएकोले यसमा ज्ञान, सिप, विवेक र नैतिकताको सम्मिश्रण हुन अत्यन्तै आवश्यक हुन्छ भन्ने मेरो विश्वास छ। कानुनी शिक्षा नै कानुनी शासन स्थापनाको लागि प्रमुख आधार भएकोले संविधान र कानुनको बारेमा समाजमा जनचेतना अभिवृद्धि गर्न, संविधान तथा कानुनको परिपालना गर्न, कार्यान्वयन गराउनमा विश्वविद्यालयमा कार्यरत कानुनका प्राध्यापकहरू तथा अध्ययनरत विद्यार्थीहरूको अहम भूमिका रहन्छ। विश्वविद्यालयका प्राध्यापकहरूले मुलुकमा भइरहेको संवैधानिक एवं कानुनी अभ्यासका क्रममा यदाकदा देखिने विचलनहरूका बारेमा समेत प्राज्ञिक विमर्श मार्फत कानुन तर्जुमा, न्याय निरूपण र कार्यान्वयनसँग सम्बद्ध निकायहरूलाई निगरानीमा साथै पृष्ठपोषण समेत गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यसैगरी कानुनको विषयको अध्ययन, अध्यापन र अनुसन्धानलाई अझै उन्नत बनाउन कानुन विश्वविद्यालयको अवधारणामा पनि पर्याप्त छलफल र बहस सुरु हुने मैले अपेक्षा लिएको छु। यसबाट कल्लिस तोक्दाखेरि विसङ्गति आयो, विकृति आयो भनेर अहिले एउटा सुझावको आधारमा त्यसलाई हामीले अहिले गोला प्रक्रियाबाट मुद्दा तोक्ने प्रणाली अपनाएका छौँ र हाम्रो त्यसपछिको प्रणाली अटोमेटिक भनेको अटोमेटिक रूपमा चाहिँ आफै गोला प्रक्रिया चाहिँ सञ्चालन हुने अवस्था हो र त्यस प्रक्रियामा हामी जान चाहिँ खोजिरहेका छौँ। अब यो न्यायपालिकामा अहिले समस्याहरू केही देखिया छन्। समस्याहरू पहिले पनि थिए र अहिले पनि आछन्। बार एसोसिएसन छ, हामी सबैको होस्टेल हैसे आवश्यक छ। समारोहमा राष्ट्रपति भण्डारीले उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार प्रदान गर्नुको साथै क्याम्पसबाट प्रकाशित स्थापना दिवस स्मारिकाको पनि लोकार्पण गर्नुभयो। त्यस्तै नेपाल ल क्याम्पस स्वर्णिम सम्मान डाक्टर सूर्य सुवेदीलाई प्रदान गरिएको थियो। समारोहमा कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, संविधान सभा सदस्य सुभाष चन्द्र नेमाङ लगायतका उपस्थित रहेको थियो। त्रिभुवन विश्वविद्यालयको स्थापना अघि नै विक्रम सम्वत 2011मा स्थापित सो ऐतिहासिक क्याम्पसले मुलुकलाई आवश्यक पर्ने कानुनी क्षेत्रका दक्ष र क्षमतावान जनशक्ति उत्पादन गरिरहेको छ। कुरा आउँछ नि, तपाईहरुलाई भेटेपछि आफ्नो परिवारको अगाडि उभिए पछाडि त्यो कुरा भन्न मलाई मन लाग्यो। स्वयं राष्ट्रपतिज्यू प्रमुख अतिथिको रूपमा अगाडि देखेपछि मलाई त्यो कुरा भन्न मन लाग्यो। स्वयं सर्वोच्च अदालतका कार्यवाहक प्रधान न्यायाधीशज्यू अगाडि भेटे पछाडि मलाई यति कुरा भन्न मन लाग्यो। अघि नेपाल बार एसोसिएसनका अध्यक्षले बोलेर गइसक्नुभयो। मेरो नेपाल बार एसोसिएसन, मेरो कानुन व्यवसायको संस्थाका साथीहरू अगाडि देखेपछि मलाई यति कुरा भन्न मन लाग्यो। त्यो के हो त? यो संविधान पहिलो पटक नेपालको इतिहासमा जनता अधिकारको स्रोत भएर
बनाइएको संविधान भएको हुनाले पहिला पहिला जस्तो 5 वर्ष 7 वर्ष 10 वर्षमा परिवर्तन आउँछ भन्ने जुन छास्स छुस्स हल्ला हुन्छ नि, त्यो हल्ला अब नेपालमा काम लाग्दैन। किनभने अहिले जनताले जनताको लागि बनाएको संविधान छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले राष्ट्रिय सभाको शुक्रबारको बैठक बहिष्कार गरेका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट आश्रित विधेयकहरू सभामा पारित गर्नका लागि पेश गर्ने कार्यसूची रहेको थियो। तर एमालेले बजेट निर्माणका क्रममा अर्थमन्त्रीले अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा छिराएर करको दायरालाई हेरफेर गरेको अर्थमन्त्रीको राजीनामा माग गरेको हो। एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्रीको राजीनामा नआउन्जेल आफूहरू अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने पार्टीको संसदीय दलको निर्णय भएको बताउनुभयो। उहाँले अर्थमन्त्री शर्माले देशद्रोही र घातक काम गरेको उल्लेख गर्नुभयो। सांसद श्रेष्ठले आफूहरूले बैठकमा अर्थमन्त्रीको कार्यसूची बहिष्कार गर्ने बताएसँगै एमालेका सांसदहरू बाहिरिएका थिए। विभिन्न शीर्षकहरूमाथि प्रस्ताव चाहिँ गर्नुहुने जुन प्रस्ताव चाहिँ राखेको चाहिँ छ, हामीले यसभन्दा पहिले पनि यो कुनै हामी रहरले र केवल आरोपको लागि आरोप लाउनुको निम्ति हामीले सदनमा जुन अवरोध चाहिँ गरेका चाहिँ छैनौँ अथवा विरोध जनाएका चाहिँ छैनौँ। माननीय अर्थमन्त्रीज्यूले यो बजेट निर्माण जस्तो कुरामाथि अत्यन्तै संवेदनशील विषय जुन चाहिँ यही 2079 साल ज्येष्ठ 14 गतेको साँझ राति 8 बजेदेखि 12 बजेसम्म अर्थ मन्त्रालयमा बजेट निर्माण गर्ने सवालमा बजेट महाशाखामाथि बाहिरको व्यक्ति अनाधिकृत व्यक्तिलाई चाहिँ अर्थ मन्त्रालयमा प्रवेश गराएर करका दायराहरूलाई करका राजस्वका दायराहरूलाई जुन दर्जा निर्धारण गरिन्छ त्यसमा चाहिँ गम्भीर त्रुटि गर्नुभएको चाहिँ छ। त्यो अर्थ मन्त्रालयमा कुनै पनि व्यक्ति त्यहाँ जान चाहिँ पाउँदैन, निश्चित व्यक्तिहरू मात्रै जाने चाहिँ अहिलेसम्म परम्परा र हामीले चाहिँ मान्दै आएको त्यही पनि हो। त्यहाँ मान्य सांसद समेतलाई पनि प्रवेश निषेध गरिएको चाहिँ हुन्छ। त्यस्तो चाहिँ बजेट निर्माण जस्तो सवालमाथि अर्थमन्त्रीले जे खालको चाहिँ त्यहाँ चाहिँ व्यवहार चाहिँ गर्नु चाहिँ भयो त्यो देशका लागि अत्यन्तै घातक कुरा चाहिँ हो, देशद्रोही कुरा चाहिँ हो। यदि अरू मुलुकमा यो कुरा चाहिँ हुन्थ्यो भने, अरू मुलुकमा यस्तै खालको चाहिँ अर्थमन्त्रीबाट व्यवहार हुन्थ्यो भने अहिलेसम्म अर्थमन्त्रीले आफ्नो पदबाट राजीनामा दिइसकेको र कानुन बमोजिम कठघरामा उभिनुपर्ने अवस्था हुन्थ्यो। हामीले बारम्बार सदनमा यही विषयलाई लिएर चाहिँ पटक पटक कुरा उठाएको छौँ, तर पनि अर्थमन्त्रीज्यूले नैतिकताका आधारबाट राजीनामा दिनुभएको चाहिँ छैन। संसदीय छानबिन समिति बनाइयोस् भन्ने माग पनि राखियो, हामीले राख्यौँ, तर पनि संसदीय छानबिन समिति बनाउनु पनि उहाँले चाहिँ आँट गर्नु भएन। अथवा अहिलेको चाहिँ सरकारको नेतृत्व गर्नुभएका परमादेश सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले पनि त्यसप्रति चाहिँ कुनै चासो देखाउनु भएन। यसले गर्दाखेरि हामी यो अर्थमन्त्रीज्यूले पेश गरिरहेको यो प्रस्ताव उप हामी सामेल नहुने नेकपा एमालेको संसदीय दलको चाहिँ निर्णय चाहिँ भएको कारणले गर्दाखेरि हामी आजको यो बैठकबाट जबसम्म अर्थमन्त्रीज्यूको चाहिँ राजीनामा आउँदैन तबसम्म हामी उहाँले प्रस्तुत गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने हाम्रो पार्टी अथवा हाम्रो दलको तर्फबाट निर्णय भएकोले म यही कुरा जानकारी गराउँदै यो प्रस्ताव नम्बर 1 मध्ये हामी सामेल नहुनका निम्ति र यसलाई बहिष्कार गरेर हामी बाहिर जाँदैछौँ, यही कुरा म चाहिँ राख्न चाहन्छु। धन्यवाद। एमालेले अर्थमन्त्रीलाई बहिष्कार गरेसँगै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आफ्नो प्रस्ताव पेश गर्न अर्थमन्त्री शर्मालाई आग्रह गर्नुभएको थियो। बैठकमा अर्थमन्त्रीले पेश गर्नुभएको आर्थिक विधेयक 2079लाई मूल रूपमा सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको छ। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2079लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभाबाट फिर्ता पठाइयोस् भन्ने प्रस्ताव स्वीकृत को घोषणा गर्नुभयो। यसैगरी अर्थमन्त्री शर्माले पेश गर्नुभएको ऋण तथा जमानत 25औं संशोधन विधेयक 2079लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पनि बहुमतले पारित भएको छ। अर्थमन्त्री शर्माले पेश गर्नुभएको प्रस्तावमाथिको कारबाही सकिए लगत्तै एमाले सांसदहरू पुनः राष्ट्रिय सभाको बैठकमा भाग लिन प्रवेश गरेका थिए। राष्ट्रिय सभाबाट रेलवे विधेयक 2079लाई पारित भएको छ। राष्ट्रिय सभाको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले
प्रस्तुत गर्नुभएको उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतबाट पारित भएको हो। विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्ने संयुक्त संशोधनकर्ताका तर्फबाट सांसद देवेन्द्र दाहालले रेलवे सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न छुट्टै मन्त्रालय बनाउनु पर्ने बताउनुभयो। अर्का संशोधनकर्ता सांसद डाक्टर विमला राई पौडेलले रेलवे बोर्डको सञ्चालन समितिमा सार्वजनिक यातायात व्यवस्थापन विषय पढेका जानेका वा अनुभव लिएका 2 जना स्वतन्त्र विज्ञ राख्नुपर्ने बताउनुभयो। सांसद प्रकाश पन्थले रेलवे बोर्डको स्वायत्ततामाथि संकुचित गर्ने मनसाय राखिएको केही प्रावधान हटाउनु पर्ने बताउनुभयो। रेलवे विधेयकमा नै 9 सांसदबाट प्रस्तावना र 16 दफाको सम्बन्धित संयुक्त संशोधन प्रस्ताव सहित 23 संशोधन प्रस्ताव दर्ता भएका थिए। भएको 1 वर्षभित्र र त्यसपछि प्रत्येक 5 वर्षपछिको 1 वर्षभित्र मन्त्रालयले ऐन कार्यान्वयनको मापन गर्नेछ र सोको प्रतिवेदन सङ्घीय संसदको 2 सदनको सम्बन्धित समितिमा पेश गर्नुपर्नेछ। सम्मान्य अध्यक्ष महोदय, छलफलमा मान्य सदस्यहरूले राख्नुभएका विषयवस्तुहरूमध्ये रेलवे सम्बन्धी गुनासो सुन्ने तथा त्यसको तत्काल सम्बोधन गर्ने संयन्त्र बनाउनु पर्ने आवश्यकता देखिएकोमा त्यो लगायतका विषय समेत रेलवे बोर्ड को काम, कर्तव्य र अधिकारमा थप गर्नुपर्ने भनी राख्नुभएका विषयलाई नियमावलीबाट सम्बोधन गर्न सक्ने संशोधनहरूलाई नेपाल सरकार ऐन कार्यान्वयन गर्नका लागि बनाउने नियमावलीमा समावेश गर्नेछ। केही शब्दहरू जुन छुट्या छ हामी नियमावलीबाट त्यो गर्नुपर्नेछ, किनभने रेलवे विधेयक चाहिँ हाम्रो लागि आवश्यक पनि छ। रेल चलिसकेको छ र टाइम कम भएको कारणले केही कुराहरू पछि पनि नियमावलीबाट मिलाउने चाहिँ प्रयास पनि गर्छु र मान्य सदस्यहरूले संशोधन राख्नु भएकोमा केही शब्दहरू सुधार गरेर यसलाई परिमार्जित गर्दै स्वीकार गर्दै मान्य सदस्यहरूले म आग्रह गर्न चाहन्छु यो रेलवे विधेयकलाई पास गरिदिनका लागि मेरो हार्दिक अनुरोध र आग्रह छ। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम औषधि तेस्रो संशोधन ऐन 2079 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। 2079 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। विधेयकको दफावार छलफलको क्रममा सांसदहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावका सम्बन्धमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री यादवले विधेयकका सम्बन्धमा सांसदहरूले राख्नुभएको विषयलाई नियमावली मार्फत सम्बोधन गरिने बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 20 गते सोमबार अपराह्न 1 बजे बस्नेछ। जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झामाथि दुर्व्यवहार भएको छ। विद्यालय समयमा विद्यालयमा पाठ्यपुस्तक नपुर्याएको भन्दै अखिल क्रान्तिकारीले कालो मोसो दलेर शुक्रबार कार्यकक्षमै दुर्व्यवहार गरेको हो। देशभर विद्यालयमा पाठ्यपुस्तक पुर्याउन नसकेको भन्दै अखिल क्रान्तिकारी केन्द्रीय समितिको नेतृत्वमा झालाई कार्यकक्षमै मोसो दलिएको महासचिव ललित विक्कले जानकारी दिनुभयो। झामाथि देशभर विद्यालयमा पाठ्यपुस्तकको चरम अभाव सृजना गरेको, राजधानीमा समेत पाठ्यपुस्तक विद्यालयमा पुर्याउन नसकेको, केन्द्र लामो समयदेखि चरम भ्रष्टाचारमा मुछिएको, कागज खरिदमा अनियमितता गरेको, निजी शैक्षिक संस्थासँग मिलेर केन्द्र डुबाउने खेलमा लागेको र जनताको छोराछोरीको भविष्यमाथि खेलवाड गरेको आरोप अखिल क्रान्तिकारीले लगाएको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेको छ। शुक्रबार आयोगले रवि लामेछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचन दर्ताको प्रमाणपत्र प्रदान गरेको हो। यस्तै आयोगले प्रस्ताव गरेको घण्टी चुनाव चिन्हमा भने आयोगले संशोधन गरेको छ। घण्टी चुनाव चिन्ह अर्को दलको भएपछि आयोगले पार्टीलाई गोलाकार भित्रको घण्टी चिन्ह दिएको छ। असार 7 गते रवि लामेछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्दै पार्टी दर्ताको लागि आयोगमा निवेदन दिनुभएको थियो। उहाँले चुनाव चिन्ह घण्टी राख्न प्रस्ताव गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी नै दर्ता भयो। अझ औपचारिक रूपमा हामीले भर्खरै सर्टिफिकेट पायौँ। यो यहाँहरू समक्ष यो खुसी साट्न पाउँदा हामी अत्यन्त हर्षित छौँ र तपाईँहरू मार्फत सम्पूर्ण देश विदेशमा रहनुभएका र यस दलको दर्ताका लागि चासो चिन्ता व्यक्त गर्नुहुने सबैजनालाई यो खुसीको समाचार सुनाउन पाएका छौँ। यहाँहरू सबैको चासो अथवा चिन्ता भनौँ अथवा जिज्ञासा थियो, त्यो अब चाहिँ सकिएको छ। आजबाट औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको छ निर्वाचन आयोगमा। चुनाव चिन्ह घण्टी, गोलाकारभित्र घण्टी।
होइन हामीले चाहिँ के भने विकल्प दिनुपर्ने हुन्छ। हाम्रो घन्टी र गोलाकारभित्रको घन्टी थियो, त्यसमध्ये हामीले गोलाकारभित्रको घन्टी पायौँ। निर्वाचन आयोगले हामीलाई गोलाकारभित्रको घन्टी चाहिँ हामीलाई उपलब्ध गरायो। अब राजनीतिक दल दर्ता भएको छ, हामी अब जनतामाझ पुग्नुपर्छ, हाम्रा एजेन्डाहरू सहित हामी अगाडि जानुपर्ने हुन्छ। केही कुराहरू मात्र हामीले भन्न पाएका छौँ, हाम्रा सबै कुराहरू भन्न बाँकी नै छ। औपचारिकता प्राप्त गरिसकेपछि अब चरणबद्ध क्रमशः हामी हाम्रा कार्यक्रमहरू गर्दै जान्छौँ। विभिन्न भेलाहरू गर्दै पार्टीले आफ्ना कमिटीहरू गठन गर्नुपर्नेछ। ती कार्यहरूलाई हामी बुँदागत रूपमा क्रमशः आवश्यकता अनुसार गर्दै अगाडि बढ्छौँ। आजबाट नै अब अझ बढी हाम्रो सक्रियता हुनेछ। पार्टी दर्ताको निवेदन आयोगमा दिएपछि विभिन्न राजनीतिक दल एवं स्वतन्त्र उम्मेदवारहरूले एलायन्सले उक्त पार्टी दर्ता नगर्न आग्रह गर्दै ध्यानकर्षण गराएका थिए। अब आर्थिक समाचार। भारतले गहुँ निकासीमा प्रतिबन्ध लगाएपछि विराटनगर भन्सारबाट गहुँ आयात शून्यमा झरेको छ। गहुँको सट्टा मैदा र आटाको आयात सुरु भएको छ। भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाउनु अघि तयारी आटा र मैदा भन्सारको ग्रिन च्यानलबाट नेपाल भित्रिएका थिएन। वैशाख अन्तिम सातातिर भारतले गहुँ उत्पादन लक्ष्यभन्दा कम भएको भन्दै निकासीमा प्रतिबन्ध लगायो। भारतले फिजीमा भने गहुँ निर्यात गरिरहेको छ। भारतले छिमेकी मुलुकलाई आवश्यक परे परिणाम तोकेर दिन सकिने बताएको छ। तर नेपालले गहुँ ल्याउन कूटनीतिज्ञ पहल नगर्दा 36वटा स्वदेशी मैदा मिल सङ्कटमा परेका छन्। विराटनगर भन्सार कार्यालयका प्रवक्ता रामचन्द्र ढुङ्गानाका अनुसार भारतले गहुँ निकासीमा प्रतिबन्ध लगाएपछि नेपालमा आयात रोकिएको छ। त्यसपछि मैदा र आटाको आयात सुरु भएको उहाँले बताउनुभयो। गत जेठमा 31,48,000 रुपैयाँ मूल्यको 80 मेट्रिक टन गहुँको पिठो आयात भएको छ। प्रवक्ता ढुङ्गानाका अनुसार यसअघि गहुँ नै आयात हुन्थ्यो। भारतले गहुँ निकासीमा प्रतिबन्ध लगाएपछि बिस्कुट चाउचाउ उद्योगले गहुँको पिठो नै मगाउन थालेका हुन्। असारमा जेठको भन्सारभन्दा बढी गहुँको पिठो भित्रिएको छ। नेपाल सरकारले भारत सरकारसँग गहुँबारे कुरा नगर्दा पिठो आयात हुन थालेको हो। यसले स्वदेशी मैदा मिलहरू जोखिममा परेका छन्। नेपालका 36 मैदा मिलले वार्षिक 6,50,000 टन पिठो उत्पादन गर्छन्। उद्योगीहरू भारतबाट गहुँ ल्याउन नपाएर गाई बस्तुबाट खुवाउने चोकरको पनि समस्या हुने बताउँछन्। विराटनगर भन्सारका अनुसार यो नाकाबाट चालु आर्थिक वर्षको 10 महिनामा 32,77,90,000 रुपैयाँ मूल्यको करिब 1 लाख क्विन्टल गहुँ आयात भएको छ। मैदा उत्पादक सङ्घका महासचिव राधेश्याम अग्रवालले स्थानीय उत्पादनभन्दा भारतबाट आउने पिठो सस्तो पर्ने भएकोले यहाँका उद्योगले लागत समेत उठाउन नसक्ने स्थितिमा आएको बताउनुभयो। उहाँले यहाँका मैदा मिल बन्द हुने सङ्घारमा पुगेको र गहुँ आयात गर्दा भन्सार मसुल 5% लाग्ने र मैदा आयात गर्दा 10% भन्सार मसुल तिर्नुपर्ने बताउनुभयो। तापनि स्थानीय उत्पादनको तुलनामा भारतीय मैदा सस्तो पर्ने गरेको बताउनुभयो। स्वदेशी मैदा उद्योगले वार्षिक उत्पादन क्षमता 16 लाख मेट्रिक टन रहेको र तर गहुँ अभावले वार्षिक सरदर 6,50,000 टन मात्र उत्पादन गर्दै आएका छन्। अग्रवालले भारतले गहुँ निकासीमा रोक लगाएर मैदा निकासी गर्न दिँदा यसपालि त्यति पनि उत्पादन हुने स्थिति नभएको बताउनुभयो। मुलुकमा अहिले स्वदेशी उत्पादनको गहुँ करिब 1.25 लाख टन छ। त्यसैले 36वटा उद्योगलाई बढीमा 1 महिना दान छ। उक्त मौजात सकिएपछि सबै मैदा उद्योग बन्द हुने अग्रवालले बताउनुभयो। अघिल्लो वर्ष भारतबाट 6,90,72,90,000 रुपैयाँ मूल्यको 3,35,932 टन गहुँ आयात भएको भन्सार विभागको तथ्याङ्क छ। जोगबनी नाकाबाट मात्र गत वर्ष 2,20 करोड मूल्यको 7,800 टन गहुँ आयात भएको थियो। भारतले गहुँ निकासीमा रोक लगाएर मैदा निकासी खुल्ला राख्दा स्थानीय मैदा मिल बन्द गर्नुको विकल्प नरहेको मोरङ व्यापार सङ्घका उपाध्यक्ष तथा विशाल मैदा मिलका सञ्चालक विकास बेगवानीको भनाइ छ। सरकारले भारत सरकारसँग कुरा गरेर गहुँ आयात सहज नगराए नेपालमा ठूलो अभाव सृजना हुने उहाँले बताउनुभयो। हाहाकार हुन नदिन भारत सरकारसँग तत्कालै सरकारले सम्झौता गर्नुपर्ने उहाँको धारणा छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले आजदेखि एक पटक मात्र प्रयोग गर्न मिल्ने प्लास्टिकमाथि प्रतिबन्ध लगाएको छ। एकचोटि मात्र प्रयोग गरिने र त्यसपछि फेरि प्रयोग नगरी फालिने प्लास्टिकका 19 सामानमा भारतले प्रतिबन्ध लगाएको हो। भारतको पर्यावरण मन्त्रालयले प्रतिबन्ध लागेका प्लास्टिकका सामानको सूची सार्वजनिक गरेको छ। 75 माइक्रोनभन्दा तलका प्लास्टिकका झोला, प्लास्टिक राखिएको कान कोट्याउने
रबड़, प्लास्टिक का झंडा, कैंडी तथा आइसक्रीम स्टिक, प्लास्टिक का गिलास, कप, प्लेट, काटा, चम्चा, चक्कु लगायतमा प्रतिबन्ध लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस्ता खालका प्लास्टिकका सामग्रीको प्रयोग गरेको पाइए कारबाही हुने पनि खबरमा उल्लेख छ। यो नियम भारतभर लागू हुनेछ। त्यस्तै सामग्रीको उत्पादन, बिक्री, वितरण र प्रयोगमा बन्देज लगाउन तथा सूक्ष्म निगरानी राख्न भनिएको छ। भारतीय केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार भारतमा हरेक वर्ष 2.5 लाख टन यस्तो प्लास्टिक उत्पादन हुन्छ भने प्रतिदिन 36,000 टन प्लास्टिक जन्य फोहोर जम्मा हुन्छ। यस्तो फोहोर आधाभन्दा बढी नदीमा फ्याँक्ने गरिएको छ। अमेरिकाको उत्तर पूर्वी शहर न्युयोर्कमा बिहिबार भएको गोलीकाण्डमा 9 जना घाइते भएको सिन्हुवाले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले संयुक्त राज्य अमेरिकामा बन्दुक हिंसाको घटनाहरू रोक्न एक विधेयकमा हस्ताक्षर गरेपछि सो सामूहिक गोलीबारीको घटना भएको हो। गोलीबारीमा क्विन्टन प्लेसको 200 ब्लकमा साँझ 6:20 को समयमा सिन्हुवाले प्रहरीलाई उद्धृत गर्दै बिहिबार उल्लेख गरेको छ। पीडितका एक नाबालक समेत रहेको बताइएको छ। घटनाबारे न्युयोर्क प्रहरी विभागद्वारा अनुसन्धान भइरहेको र थप विवरण सार्वजनिक हुने उहाँले बताइएको छ। संयुक्त राज्य अमेरिकामा बन्दुक हिंसा र राजनीतिक निष्क्रियता विरुद्ध राष्ट्रव्यापी विशाल प्रदर्शन भएको र 19 बालबालिका र 2 शिक्षकको हत्या भएको घटनाको 1 महिनापछि सम्झौता कानुन लागू भएको थियो। रूस युक्रेन युद्धमा रणनीतिक हिसाबले महत्त्वपूर्ण मानिएको युक्रेनको स्नेल आइल्यान्डबाट रुसी सेना पछि हटेको छ। युक्रेनले आफ्नो आक्रमणका कारण रुसी सेना पछाडि हटेको दाबी गरेको छ। तर रुसले संयुक्त राष्ट्र संघलाई युक्रेनबाट कृषि उत्पादन ढुवानी गर्न, मानवीय मार्ग प्रशस्त गर्न त्यहाँबाट हटेको बताइएको छ। स्नेक ल्यान्ड 1 वर्ग किलोमिटर भन्दा बढी सानो छ। युक्रेनका सशस्त्र बलका प्रमुख जनरल भालेरी जुलुन्स्की युक्रेन भूभागको रक्षा गर्न सघाउन सबैलाई धन्यवाद दिएको बीबीसीले उल्लेख गरेको छ। रुसको रक्षा मन्त्रालयले आफ्ना कदमले युक्रेनबाट कृषि उत्पादन निर्यात गर्न मानवीय मार्ग खोल्ने संयुक्त राष्ट्रसङ्घको प्रयासमा रुसले बाधा नपरेको प्रतिक्रिया दिएको छ। युक्रेनले ब्लक सीको उत्तर पश्चिम क्षेत्रमा आफ्नो कारण अन्न निर्यात गर्न नसकेको दाबी गर्न नपाउने रुसको भनाइ छ। खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले क्यानाडाको स्थानीय क्लब ओन्टारियोसँग अभ्यास खेल सुरु गरेको छ। राति 9:15 बजेदेखि किङ सिटी ओन्टारियो बीच सुरु भएको हो। नेपाली टोली मंगलबार क्यानाडा गएको हो। त्यहाँका ओन्टारियोसँगको अभ्यास खेल र 2 एक दिवसीय खेल टोली स्कटल्यान्ड जानेछ। क्यानाडासँग असार 20 र 21 गते 1 दिवसीय श्रृङ्खला हुनेछ। नेपालले क्यानाडा र स्कटल्यान्ड भ्रमणका टोली 2 परिवर्तन गरेको छ। बसिर अहमद पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। स्पिन अलराउन्डर पवन सराफले पनि टोलीमा पुनरावगमन गरेका छन्। अमेरिकामा रहेका स्पिनर सागर ढकाल, सुशान भाडी र ओपनर सुनिल धमला टोलीमै छैनन्। स्कटल्यान्डमा नेपाल, स्कटल्यान्ड र नाम्बिया बीच त्रिदेशीय 1 दिवसीय श्रृङ्खला हुनेछ। नेपालले असार 27 र 32 गते स्कटल्यान्ड तथा असार 29 र साउन 1 गते नाम्बियासँग खेल्नेछ। अंक तालिकामा नेपाल 16 खेलमा 7मा जित र 8मा हार र 1 खेलमा बराबरी सहित 15 अङ्कका साथ 5औं स्थानमा छ। नेपाललाई सिधै विश्व कप ग्लोबल छनौट खेल्न शीर्ष 3मा पर्नुपर्ने हुन्छ। 1 दिवसीय मान्यतालाई निरन्तरता दिन शीर्ष 5मा पर्नुपर्ने हुन्छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।